आयोजित यो वैदिक तत्त्वबोध सप्ताहमा आज तेस्रो दिन हजुरहरूको उपस्थितिलाई म नमन गर्दछु। सबभन्दा पहिले हामीले मिलेर एकपटक गुरु मन्त्रलाई सम्झौं। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम् भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ सप्तमर्यादा कवयस्ततक्षुस्तासामेकाम् अभ्यं गुरुगात् आयोर्हस्कम्भ उपमस्य नीडे पन्थां विसर्गे तरुणेषु तस्थो। ॐ पावकानः सरस्वती वाजेभिर्वाजिनीवती यज्ञं वष्टु धिया वसु यज्ञं वष्टु धिया वसु। मौर्विटङ्कारजन्मानं भीषणं सर्वविद्विषाम् आर्तानां सान्त्वनं वन्दे तमानन्दं दयामयम्। ओम शांति शांति शांति। ओम नामको संकीर्तनलाई हामीले सम्झौं। ओम भजन गर ओम भजन गर ओम भजन गर ओम उठदा बसदा हिंडदा डुलदा ओम भजन गर ओम भजन गर ओम भजन गर ओम भजन गर ओम। दुख होस वा सुख होस आफत कस्तैयान परोस हानि होस या वृद्धि होस कर्म प्रधान भाव रहोस। चिंता छोड़ी तन मन जोड़ी ओम भजन करो। उठदा बसदा हिंडदा डुलदा ओम भजन करो। आंधी वर्षा जंगल झाड़ी चाहे ह्यूं मई हिन्न परोस चाहे होस पहाड़ भयंकर चाहे सागर तर न परोस। कष्ट न मानी हरि मन जानी ओम भजन करो। उठदा बसदा हिंडदा डुलदा ओम भजन करो। ओम भजन कर ओम भजन कर ओम। सच्चिदानंद भगवान को जय। सत्य सनातन वैदिक धर्म को जय। समादरणीय नेपाल आर्य समाज केन्द्रीय सभा का संरक्षक हाम्रा आदर्श विद्वान श्रद्धेय पंडित कमलाकान्त आत्रेयज्यू, यो कार्यक्रममा विशिष्ट रूपमा जुन विद्वानले आफ्नो प्रवचनले ज्ञान बढाइदिनु भयो श्रीमान टीकाराम आर्य जैमिनीज्यू, कार्यक्रमको राम्रो सञ्चालन गर्नुहुँदै श्रीमान
पद्मराज सापकोटाज्यू, अन्य समस्त यो संस्थाका अधिकारीहरू यहाँ विद्यमान भएका समस्त मातृशक्ति र धर्मप्रेमी सज्जनहरू, वेद माताको ज्ञान भण्डारबाट हामीहरूले नित्य प्रति एउटा मन्त्र लिएर ज्ञानको प्रसाद प्राप्त गर्दैछौँ। प्रथम दिनमा हामीहरूले व्यक्ति निर्माणको बारेमा वेद माताबाट ज्ञान पायौं। हिजो हामी त्यो निर्मित व्यक्तिमा पुरुषार्थको विशेष महत्त्व हुनुपर्दछ भन्ने चर्चा हामीले सुन्यौं। आज म अलिकति अगाडि बढ्दै एउटा अर्को मन्त्र लिएर हजुरको समक्ष उपस्थित भएको छु। आजको मन्त्र ऋग्वेदको 10औं मण्डलको 5वां सूक्तको 6ठा मन्त्र हो। अब यो मन्त्रलाई राम्ररी बुझ्ने हो भने विश्वका समस्त समस्याहरूको समाधान यसै मन्त्रदेखि हुने देखिन्छ। किनभने समस्या प्रकृतिबाट छैन। तारागण, उपग्रहहरू, युनिभर्सका विभिन्न अन्य सत्ताहरू, नदी नाला, खोला, विभिन्न प्रकारका मौसमहरू, ऋतुहरू, समस्त अन्य मनुष्यतर प्राणीहरूबाट यो संसारमा केही ठूलो समस्या छैन। यदि समस्या थिए पनि उनीहरूको धेरै निवारणका विधि विधानहरू हामीले सृजना गरिसकेका छौँ। राम्रा राम्रा वाहनहरू यात्राको लागि हामीले बनाइसकेका छौँ। अगाडि पनि रिसर्च हुँदैछ। निवासको लागि विविध प्रकारका नगर ग्रामहरूको रचना, राम्रा भवनहरूको रचना भइसकेको छ विश्वमा र व्यवसायको लागि पनि विविध प्रकारका आयामहरू विकसित भइसकेका छन्। आज मनुष्य बिमारीले नमरोस् भनेर मेडिकल डिपार्टमेन्टले धेरै रिसर्च गरिसकेको छ। अब कोरोनाको पनि भ्याक्सिनहरू तयार हुँदैछन् आउलान् र अगाडि जो यो रोगबाट केही समस्या आउने छ त्यसको निवारण पनि चाँडै हुने जस्तो देखिँदैछ। र यिनी समस्याहरू साधारण समस्या, सबभन्दा ठूलो समस्या छ मनुष्यका भित्र भएका अज्ञानको समस्या, जसलाई अविद्या भनिन्छ। आर्य समाज रूपी संस्थाको सबभन्दा ठूलो घोषणा छ। यसका संस्थापक महर्षि देवदयानजी महाराजले आफ्नो नियमहरूमा जो बताउनु भएको छ, यी संसारमा अविद्याले गर्दा धेरै दुःख छ। यो अविद्याको नाशको लागि सबैले मिलेर प्रयत्न गर्नुपर्दछ, उपाय गर्नुपर्दछ। अविद्या का नाश और विद्या की वृद्धि करनी चाहिए। और यो अविद्या कुन कुन प्रकारले हामी भित्र छ त्यो हामीले सोझै बुझ्न सक्दैनौँ। जस्तो हामीले आफ्ना आँखाले अरूको अनुहार हेर्न सक्दछौँ तर आफ्नो हेर्न सक्दैनौँ। आफ्नै अनुहार हेर्न छ भने हामीले एउटा आइनो ल्याउनु पर्यो, मिरर ल्याउनु पर्यो। त्यसको अगाडि उभिएर बल्ल त्यो आइनाले हामीलाई देखाउँछ। हाम्रा आँखाले आफ्नो चेहरा हेर्न सक्दैन, अनुहार हेर्न सक्दैन, अरूको हेर्न सक्दैन। त्यस्तै कुनै पनि मनुष्यले म भित्र कति अविद्याका लक्षणहरू छन्, कति विकारहरू छन्, उनीहरूको स्वतः ज्ञान प्राप्त गर्न सक्दैन। शास्त्र भनेको के हो? वेद भनेको के हो? वेद भनेको एउटा आइना पनि हो, एउटा मिरर हो, एउटा शीशा हो, जसका अगाडि उभिएर हामीले आफ्नो अनुहार हेर्न सक्दछौँ। कि जब वेद माताले भन्नुहुन्छ कि यस्तो गर्नुपर्छ, तर मैले आफ्नो जीवनमा हेर्दछु कि आजसम्म मैले यो काम त गरिन। वेद माताले भन्नुहुन्छ कि यस्तो गर्न हुन्न, त मैले आफ्नो जीवनमा हेर्दछु कि त मैले त त्यही गरिरहेको छु।
त्यो भएर वेदको स्वाध्याय गर्न अत्यन्त आवश्यकता छ र आजको मन्त्र मर्यादाको मन्त्र। सप्त मर्यादाः कवयस्ततक्षुस्तासाम् एकाम् इदम् अभ्यङ्गुरोगात् आयोर्हस्कम्भ उपमस्य नीडे पथाम विसर्गे धरुणे सुतस्थौ। हाम्रो वैदिक संस्कृति, आर्य संस्कृति जो वेदमूलक संस्कृति हो, जसमा यो सम्पूर्ण हिन्दू जाति आफ्नो विविध प्रकारका सिद्धान्तहरू पछाडि गएर कल्पित गरेर भिन्न भिन्न भए तापनि मूल रूपमा सबैको वेद नै छ र त्यसको एउटा क्रियात्मक आचरण, वेदमय जीवनको आचरणको लागि हाम्रो पासमा ठूला ठूला इतिहासहरू छ। तिनी इतिहास मध्येमा त्रेता युगका दिव्य पुरुष मर्यादा पुरुषोत्तम भगवान राम, हामीहरूले कतिपय महापुरुषहरूसित उहाँहरूको एउटा विशेषणहरू सुन्छौं। जस्तो भगवान कृष्णलाई भनिन्छ कि सुदर्शन चक्रधारी या वंशीवाला बाँसुरीधारी। महर्षि दयानन्दजीलाई भनिन्छ वेदोद्धारक, वेदावाला। त्यस्तै श्री रामजीलाई जतिखेर पनि स्मरण गरिन्छ उहाँको साथमा मर्यादाको स्मरण अवश्य छ। मर्यादा पुरुषोत्तम भगवान श्री राम। रामायणमा एक ठाउँमा आएको छ, यावत् स्थास्यन्ति गिरयः सरितश्च महीतले तावत् रामायण कथा लोकेषु प्रचलिष्यति। यद्यपि भारतीय यो हाम्रो वैदिक संस्कृतिको, आर्यावर्तको संस्कृतिको विनाश गर्न चाहने कतिपय आक्रान्तहरूले हाम्रो यो दिव्य इतिहासलाई त्रेता युग, एक तरहले भनिन्छ कि त्रेता युगको समय 9 लाख वर्ष पहिलेको समय हो। आजको रिसर्च गर्ने मान्छेहरूले 5000 को कुरो गर्छन्, 10,000 को कुरो गर्छन्, तर हामी वैदिक धर्ममा दीक्षित भएका मानिसहरूले यो कुरा बुझ्नु पर्दछ कि सृष्टिको उत्पत्तिको काल 1 अरब 96 करोड वर्ष पहिलेको काल। उतिखेरदेखि मनुष्य जातिले विविध प्रकारको आफ्नो जीवन शैलीमा प्रगति गर्दै आएको छ र यिनी चतुर्युगीमा महत्त्वपूर्ण युग जो त्रेता युग छ, त्यस युगमा भगवान रामको आगमन भएको हो र हाम्रो संस्कृतिलाई मेटाउन चाहने मान्छेहरूले, संस्थाहरूले धेरै धेरै षड्यन्त्र गरेर यो सिद्ध गर्नको प्रयास गरे कि कुनै पनि यो एउटा इतिहास होइन। रामायण एउटा कल्पित उपन्यास जस्तो ग्रन्थ हो र हामीलाई हाम्रो जो विशुद्ध वैदिक धर्मको एउटा ठूलो मार्गदर्शन गर्ने आचरणको दिव्य स्वरूप छ भगवान श्री रामको, त्यसबाट विमुख पार्न प्रयास गर्दै आएका छन्। आज पनि यो प्रयास नेपालभरिमा या भारतमा या विश्वभरिमा विधर्मीहरूले गरिरहेका छन्। हामीहरूले आफ्नो वेदको रक्षाको लागि, आफ्नो संस्कृतिको रक्षाको लागि यिनी संस्थाहरूबाट, यिनीहरूका मान्यताहरूबाट धेरै सावधान रहनुपर्ने भएको छ। तो भगवान श्री रामजीलाई मर्यादा पुरुषोत्तम किन भनियो? श्री रामजीको पृथ्वीमा आगमन भएको थियो मनुष्य मात्रमा एउटा मर्यादाको स्थापना गर्नको लागि। आज पनि विश्वमा राम्रो समाज व्यवस्थाको लागि, राम्रो राज्य व्यवस्थाको लागि उदाहरण हुनुहुन्छ भगवान श्री राम। भनेपछि राम राज्य, कुनै पनि देशको राज्य यदि सबभन्दा उत्तम भयो भने त्यो कति उत्तम होला? रामको राज्य जस्तो राम राज्य। राम राज्य किनभने रामले स्वयं मर्यादाको पालन गर्नुभयो र उहाँको सम्पूर्ण परिवारले पनि त्यो मर्यादाको अनुसरण गरेर, सीताजीले पनि गरेर, उहाँका भाइहरूले पनि गरेर, फेरि उहाँको समस्त समाजले र राष्ट्रले पनि त्यही मर्यादालाई आदर्श बनायो।
आज हामीले यो वैदिक तत्त्वबोधमा भगवान रामजीले जुन मर्यादाको पालन गर्नुभयो र हामी सबैलाई सिकाउन उहाँहरू आउनुभयो भने त्यो मर्यादाको चर्चा कहाँबाट आयो भनेपछि यो मर्यादाको चर्चा ऋग्वेदबाट आयो। भगवान रामले पनि वशिष्ठ ऋषिको गुरुकुलमा गएर वेदै पढ्नु भएको, उहाँले पनि गायत्रीको नै जाप गराउनुहुन्थ्यो। भनेपछि ऋग्वेदमा भनेको छ कि मानिसले 7 वटा मर्यादाको हमेशा पालन गर्नुपर्दछ। यिनी 7 वटा मर्यादा भनेका के हुन् भने एउटा सीमा रेखाहरू। अचल राष्ट्रको बीचमा जो सीमा रेखा छ, त्यो सीमा मिच्ने एउटा लालचमय प्रवृत्ति हुनाले सम्पन्न देशहरूले आफ्नो बाउन्ड्रीमा तारको बाडी पनि बनाउन थालेका छन्। त्यस बाडीमा, त्यस तारमा इलेक्ट्रिसिटीको सञ्चार गरेर करेन्ट लागोस्, जसले पनि सीमा लाग्न खोज्छ, हाम्रो देशभित्र प्रवेश गर्न खोज्छ, त्यो सफल नहोस् भनेर त्यो एउटा सीमा रेखामा लागेको बाडीमा तारमा इलेक्ट्रिसिटीको प्रवाह पनि छोडिदिएको हुन्छ। भनेपछि मर्यादा भनेको के हो कि त्यो मर्यादा भित्र मान्छेले रहनुपर्छ, त्यो मर्यादालाई गएर छुन पनि हो। जस्तो त्यो बिजुलीको नाङ्गो तारमा जसमा विद्युत दुग्रिरहेको छ, त्यसमा हात लगाउने हो भने करेन्ट लाएर मर्न सकिन्छ। त्यस्तै यिनी मर्यादाहरूलाई हल्लाउन खोजियो भने मनुष्य आफूलाई नष्ट गर्दछ, समाज, परिवार र यो व्यवस्थाहरू छन्, उनी सबै व्यवस्थालाई त्यसले तहस नहस गर्न सक्दछ भनेर यो मन्त्रमा रिसर्च गरी आउनुभएका, जस्तो अहिले यहाँले चर्चा गर्नुभयो पदमराजजी सापकोटाज्यूले, कि हाम्रो चाहिँ यो वैदिक धर्मको रहस्यहरू खोज्नको लागि संसारका जन्जालबाट हटेर ध्यान समाधिमा गएर ऋषिमुनिहरूले तत्त्वज्ञानको रिसर्च गरेर ल्याएको भनेपछि यो वैदिक धर्म जो छ वैज्ञानिक धर्म। त्यसमा भनिएको छ कि जब ऋग्वेदमा आयो सप्त मर्यादा कवयस्तक्षु, कवि भनेको संसारको प्रबुद्धतम तपस्वी ज्ञानी मान्छे, नेक्स्ट टु गॉड भने हो अंग्रेजीमा। उनीहरूले 7 वटा मर्यादा खोजेका छन्। ततक्षु भनेपछि के हो भने तक्षबाट नेपालीमा भन्छन् ताछ्न। जस्तो पशुलाले काठला ताछेर हाम्रा कर्मीहरूले राम्रा राम्रा सामानहरू बनाएर दिन्छन्, कसैलाई टेबल बनाएर दिन्छन्, कसैलाई कुर्सी बनाएर दिन्छन्, सोफाहरू बनाउँछन्। जो एउटा बेढङ्गा काठ छ, त्यो काठको मुडोलाई चिरेर ताछेर नापेर तरिकाले तारतम्य बनाएर त्यसको एउटा उपयोगी सामान बनाएर दिन्छन् भने त्यस्तै मनुष्यको जीवन यापनका विविध प्रकारका विधि विधानहरूलाई तास्दै तास्दै गएर ती ज्ञानीहरूले 7 वटा मर्यादा खोज्नु भएको छ। वेदमाताले भन्नुहुन्छ कि तिनी 7 वटा मर्यादाको अवश्य पालन गर्नुपर्दछ र तासाम एकाम इदम अभ्यङ्गुरोगात्, तिनी 7 वटा मर्यादामा एउटाको पनि कसैले उल्लङ्घन गर्यो भने त्यो सबैको त उल्लङ्घनको कुरो नै ठुलो अपराध भयो। एउटा मर्यादाको पनि उल्लङ्घन कसैले गर्छ भने अंहुरः, त्यो मान्छे पापी मान्छे हो, त्यो मान्छे शुद्ध मान्छे होइन, त्यो अशुद्ध मान्छे, अपवित्र मान्छे हो, पापी मान्छे हो। आयोरह स्कम्भ उपमस्य नीडे, यसको विपरीतमा जुन मान्छेले सधैँ यिनी मर्यादाको पालन गरेर नीडे माने आफ्नो व्यक्तिगत घरमा बसेर भए पनि या पथाम विसर्गे मनुष्य समाजको माझमा भए पनि, सोसाइटीमा भए पनि कहिले पनि जसले मर्यादाको उल्लङ्घन गर्दैन त्यो मान्छे के हो? आयोरह स्कम्भ, मनुष्यको प्रगति समाजको त्यो मान्छे स्तम्भ हो। स्तम्भ जस्तो आज हाई राइज बिल्डिङहरूको बनाउनको लागि पहिले पिलरहरूको संरचना गरिन्छ, स्तम्भ हो पिलरहरू। पिलरहरूमा फेरि मल्टी फ्लोर बिल्डिङहरू माथि चढ्दै जान्छन्
2-3 वर्ष पहिले मुम्बईमा म कथा गर्दै थिएँ। 42मा मन्जिलमा एउटा ठुलो सोसाइटीमा मेरो लागि निवासको व्यवस्था थियो। त्यो फ्ल्याटमा तपाईँ सोचेर हेर्नुहोस् कि मान्छे 42मा तलामा गएर तल हेर्दाखेरि तलको दुनियाँ कस्तो देखिन्थ्यो होला। यत्रा ठुला बिल्डिङहरू, तिनी सबै बिल्डिङहरू त्यो स्तम्भमा आयोरह स्कम्भ, स्कम्भ जो वेदमा भनेको छ, हामीले यो स्तम्भ, तो मनुष्यको प्रगतिको जो स्तम्भ छ त्यो नै मानिस हो, त्यो नै नरनारी हुन्। तिनी महिलाहरू, तिनी पुरुषहरू जसले कहिल्यै पनि मर्यादालाई बिग्रन दिँदैनन्, मर्यादालाई लाग्दैनन्, तिनी वास्तवमा भगवान रामका अनुयायी हुन्। आर्य समाजमा एउटा ठुला वैदिक विद्वान हुनुहुन्थ्यो। उहाँको सन्यास लिएपछि नाम भयो स्वामी समर्पणानन्दजी महाराज। उहाँको धेरै महत्त्वपूर्ण साहित्यहरू छन्। उहाँले खोलेको एउटा अत्यन्त राम्रो गुरुकुल प्रभात आश्रम भन्ने डिस्ट्रिक्ट मेरठमा उत्तर प्रदेशमा हाम्रा योगीराज आदित्यनाथजी योगीले शासन गरेको प्रान्तमा पर्दछ। उहाँले आफ्नो प्रवचनमा कहिलेकाहीँ भन्नुहुन्थ्यो कि तिमीहरूले मेरो प्रवचन सुन्दा सुन्दै यो निश्चय गर्नु पर्दछ कि यस संसारमा संघर्ष चलेको छ, राम रावणको युद्ध चलेको छ। यो युद्धमा सबैले आफ्नो एउटा बाटो लिनुपर्ने छ। मेरो प्रवचन सुन्दा सुन्दै तपाईले तय गर्नु होला कि तपाईले रामको सेनामा भर्ती लिने हो या रावणको सेनामा भर्ती। जुन मानिसले मर्यादालाई मान्दैन त्यसले नचाहिकन पनि त्यसले वास्तवमा रावणको सेनामा भर्ती लिएको छ। रावणको अनाचारको काम, अशुद्धको कामलाई गर्न थालेको छ। जुन मानिसले जानी नजानी पनि यिनी मर्यादाहरूका पालन गरेको छ त्यो वास्तवमा रामको सेनामा छ। त्यो संसारमा श्रेष्ठतम बाटामा हिँडेको मान्छे छ। यही कारण थियो कि हाम्रा पूर्वजहरूले रामका कीर्तनहरू गाउँदै घर घरमा सानसाना बालकहरूलाई बसालेर रामायण पढ्ने, सुन्ने, सुनाउने। वास्तवमा वाल्मीकि रामायणलाई राम्ररी पढ्ने हो भने यस रामायणमा जस्तो चरित्र छ मर्यादा पुरुषोत्तम श्री रामको चरित्र, त्यस चरित्रले हाम्रा वेदका सैकडौं मन्त्रको व्याख्या दिँदछ। जति मुसिबत आए पनि, जति परिस्थितिहरूमा विपरीतता आए पनि कहिले पनि आफ्नो मर्यादालाई नबिगार्ने जो भगवान रामजीले एउटा आदर्श दिनुभयो त्यो प्रत्येक मानिसको आदर्श हुनुपर्दछ। जब यस बारेमा खोज्दै यिनी प्रश्नहरू आए कि तिनी 7वटा मर्यादा के हुन् भन्दाखेरि निरुक्त शास्त्र जसलाई पढेर वेदका व्याख्यानहरू गरिन्छन्, जस शास्त्रको रचना यास्काचार्यजीले गर्नुभएको छ। निरुक्त शास्त्रमा भनेको छ कि 7वटा मर्यादा यिनी हुन् जसलाई कहिले पनि छुन हुँदैन, जसलाई टच गर्नु हुँदैन, जस मर्यादाबाट मान्छेले आफूलाई बचाएर राख्नु पर्दछ। सबभन्दा नम्बर 1 सुरापानम मर्यादा, दूसरा द्यूत क्रीडा मर्यादा, तेस्रो व्यभिचारः मर्यादा, चौथो निरपराध पशु घातः मर्यादा, कठोर दंडः पंचम मर्यादा, कठोर भाषणम षष्ठ मर्यादा, मिथ्या दोषारोपणम सप्तम मर्यादा। यिनी कार्यहरू जो मनुष्यले धेरै सजिलैले कहिले पनि गर्न सकिने काम छन् र कुसंगवशात या कुसंस्कारवशात यिनी कार्यहरूलाई साधारण कार्य मान्छेले गरिहाल्छ भने वेदमा परमपिता परमात्माको यो महत्त्वपूर्ण वेदमा वाणी वेदमाताले भन्नुभयो कि नै, तिमीले यदि आफ्नो व्यक्तिगत जीवनलाई राम्रो बनाउन चाहन्छौ र आफ्नो जीवनबाट आफ्नो परिवार, समाज र राष्ट्रलाई केही दिन चाहन्छौ भने
तिमीले पनि मर्यादाको पालन गर्नुपर्दछ। प्रथम मर्यादा भनिएको छ। अब नेपाल जस्तो देशमा यो मेरो जुम तन्त्र माध्यमबाट हजुरहरूले मेरो चिन्तनको विचारधाराको प्रचार गर्दै हुनुहुन्छ। आज मैले यस्तो मन्त्र लिएर आएँ कि कसै मानिसले यसलाई सुनेर नजाति नमान्नु होला, किनभने म एउटा वेद भक्त, ऋषि भक्त, धर्म प्रचारक हुँ र शास्त्रमा आएको र आफूले अनुभव गरेको सत्यलाई राख्नु मेरो परम कर्तव्य छ। भनेपछि सुरापानम, यो जो मद्यपानको काम छ, जसलाई नेपालमा रक्सी भनिन्छ, वेद माताले भन्नुभएको छ कि यो त भाइ मर्यादा हो, यसलाई त हात लगाउनुहुन्न, यसलाई हात लगाएपछि त पाप लागिहाल्छ। सुरापानम, किनभने शास्त्रमा भनेको छ कि जुन आहारले मनुष्यको बुद्धिलाई विचलित गर्दछ, यसको एउटा डेफिनेसन हाम्रो संस्कृत साहित्यमा कति राम्रो दिएको छ। बुद्धिम लुम्पति यद द्रव्यम मदकारी तदुच्यते। जुन पदार्थको सेवन गर्नाले मान्छेको बुद्धि गायब हुँदछ, विचलित हुँदछ, असन्तुलित हुँदछ, यस पदार्थको नाम नै मदकारी, त्यो नशाको नाम हो। अहिले भारतमा मुम्बईको फिल्म सिटीमा ड्रग्सको समस्यालाई लिएर धेरै कानुनी कारबाहीहरू हुँदैछ। तर अहिले एउटा विकट समस्या मनुष्य समाजमा आएको छ कि मनुष्यले नशालाई आफ्नो जीवनमा एउटा अनिवार्य रूपमा आहार बनाएर गौरव अनुभव गर्ने ठुलो अज्ञानको धारणा बनाइसकेको छ। वेद माताले भन्नुभयो कि यस्तो यदि तिमीले यो मर्यादा तोड्यौ भने तिम्रो प्रगति हुन सक्दैन। सुरापानम मर्यादा भन्छन् कि एउटा राजाले धेरै मेहनत गरेर आफ्नो प्रजालाई चरित्रवान बनाउँदै थिए। आफ्ना धर्माचार्यले एउटा सुझाव उहाँलाई दिनुभयो कि मनुष्यको मन धेरै विचित्र छ। मनुष्यको मन चाहिँ एउटा मोटो ठुलो ग्रन्थ जस्तो पनि हो। मान्छे सामने छ, सामनेको पानामा के लेखिएको छ, त्यो पाना पल्टाउँदा बित्तिकै मुन्तिर के लेखेको छ, त्यो पल्टेपछि के लेखेको छ जान्ने यति आसान छैन। र तपाईले शासन गरेर यति राम्रो समाज बनाउनु भयो, तर यो देखावटीको लागि राम्रो हो कि भित्रबाट पनि यो राम्रो भइसक्यो, त्यसको परीक्षा पनि हुनुपर्छ भनेर राजगुरुले राजाले एउटा उपाय बताउनु। राजधानीको मध्यमा विशाल एउटा पार्कको संरचना भयो। पार्कभित्र नाना प्रकारका क्रीडास्थलहरू, जूहरू, पशुहरू, प्राणीहरू राखिए र त्यसका भित्र विविध प्रकारका देशी विदेशी फूलहरू, नाट्य रङ्गशालाहरू विविध प्रकारका राखिए र त्यस पार्कका चारवटा दरवाजा बनाइदिए। मूल ढोकाहरू, प्रवेशद्वार, चारवटा द्वारमा एक एक द्वारमा एउटा एउटा शर्त प्रवेशको लागि थियो। एउटा द्वारलाई सुराद्वार, यस द्वारबाट यो पार्कमा जाने हो भने रक्सी खाएर टन्न रक्सी खाएर मात्रै जान पाइने, यो दैलाको नियम थियो। अर्को दैलाको नाम थियो द्यूतद्वार। त्यो दैलाबाट भित्र जानको लागि पहिले जुवा खेल्न पर्दथ्यो। अर्को द्वार थियो शामिशद्वार, मांसाहारको दैलो। त्यहाँ जानको लागि प्राणीहरूको मांस खाएर मात्रै जान सकिन्थ्यो। चौथो दरवाजामा चरित्रहीन द्वार, व्यभिचारको व्यवस्था थियो। भनेपछि राम्रा राम्रा मान्छे जसले आफ्ना जीवनमा यिनी मर्यादाहरूको पालन गरेका थिए, त्यो पार्कमा जानको लागि जतिखेर त्यहाँ उपस्थित भए, ठुलो प्रश्न खडा भयो, या पार्कमा यति राम्रा राम्रा दृश्यहरू छन्, तर तिनलाई देख्नको लागि दैलाका जो शर्त छन् ती त धेरै खतरनाक छन्। यिनी तमासाहरू हेर्नको लागि हामीले धर्म तोडेर दैलाको नियम
निभाएर भित्र गएर यो तमासा हेरेर हाम्रो जीवन त पतित हुन्छ भनेर मान्छे फर्कदै जाँदै फर्कदै आउँदै गए। साँझतिर 2-4 केटाहरू जसको मनमा धेरै कुतूहल थियो कि हामीले यो पार्कभित्र जानु नै छ भने सबैतिर गए। जाँदाखेरि सोचे कि व्यभिचार गर्नु पनि राम्रो होइन, मांसाहार गर्नु पनि राम्रो होइन, जुवा खेल्नु पनि राम्रो होइन, रक्सी खानमा के पर्छ? यो त एउटा फ्रुटहरूले बनेको हुन्छ, अंगुरले बनेको हुन्छ। भारतमा पुराना पिक्चरहरूमा रक्सीलाई अंगुरकी बेटी, अंगुरले बनेको हुनाले अंगुरकी छोरी भनिन्थ्यो। र यसमा एउटा शेर शायरी पनि बनाएको छ कि उसकी बेटी ने उठा रखी है दुनिया सर पर, खैरियत है कि अंगूर के बेटा न हुआ। यो अंगुरको छोरीले यत्रो उत्पात मचाएको छ दुनियाँमा, अझ त्यसको छोरो हुन्थ्यो भने अरू के बर्बादी हुन्थ्यो भनेर एउटा शेर शायरी गरेको छ। भनेपछि तिनी केटाहरूले सोचे कि रक्सी खानमा के फरक पर्छ, यो त एउटा भेजिटेरियन चीज हो। उनीहरूले रक्सी खाए। रक्सी खाएपछि बुद्धि विचलित भयो। विचलित भएपछि अब रक्सी खाइहाल्यो गर, अब यस्तो बाजी लगाम, जुवा खेल्नमा के फरक छ? जुवा खेलेपछि फेरि विचार आयो कि मांस खानमा के फरक छ? अलिकति चरित्रहीनता गर्नुमा के फरक पर्छ? एक दिन गरेर के फरक पर्छ? भन्दा भन्दै तिनी केटाहरू सबै व्यसनमा लिप्त भए। जतिखेर त्यो घटना भयो र त्यो समाचार राजाको पासमा पुग्यो, तो राजाले आफ्ना राजगुरुको चरण स्पर्श गरेर भन्नुभयो कि तपाईले यस्तो विचित्र परीक्षा राख्नुभयो कि सचमुच मैले सोचेको थिएँ कि मेरो इलाकामा कुनै पनि मान्छे मर्यादा तोड्ने मान्छे छैन, तर आज थाहा भयो कि तिनी केटाहरूले त मर्यादा तोडिहाले। भनेपछि सुरापानम, जतिखेर मान्छेले नशाहरू गर्छ, त्यो नशाको स्थितिमा उले आफ्ना जो कर्तव्यहरू छन्, अहिले भारतमा कतिपय प्रान्तहरूमा ड्राई एरिया नशा निषेधको व्यवस्था राजनेताहरूले गरेका छन्। नशाको कारोबार गर्न चाहने मान्छेहरूले त्यसको विरोध पनि गर्दैछन्। मनुष्य एउटा बलवान मनको स्वामी मान्छे होइन, आम जनता कमजोर मनसित जीवन चलाएको। त्यो मान्छेलाई एउटा राम्रो वातावरण मिल्यो भने त्यसले कुनै पनि नशा वासना नगरिकन आफ्नो समय बिताउन सक्छ। तर तपाईले जस्ता तिनी केटाहरूले पनि आजसम्म केही नशा गरेका थिएनन्, जुवा खेलेका थिएनन्, मांस खाएका थिएनन्, तर त्यो पार्कको आयोजना भयो र त्यो तिनले गरे। तो समाजमा कुन चीजको उपलब्धता छ, त्यो उपलब्धताले पनि कमजोर मन भएको मान्छेलाई तल ल्याउँछ र ती नराम्रा कामहरूतिर मान्छे लाग्न थाल्छ। एउटा वातावरण ठुलो चीज हो। हामीहरूले जतिखेर आर्य समाजको प्रभावले गर्दा मेरो परम सौभाग्य हो कि सबभन्दा पहिले मैले महर्षि दयानन्दजीको जीवन चरित्र पढ्न पाएँ। जीवन चरित्र पढेपछि उहाँको फेरि कृतिहरू जस्तो सत्यार्थ प्रकाश छ, त्यो पढ्नको सौभाग्य मिल्यो। सत्यार्थ प्रकाशमा महर्षि दयानन्दजीले धेरै राम्रो कुरा भन्नुभयो कि भाइ बाहुनको घरमा जन्म लिएर मात्र कुनै मान्छे ब्राह्मण हुँदैन, त्यसले ब्राह्मणको योग्यता पनि प्राप्त गर्नुपर्दछ। उहाँको यो लेखाइ मलाई एउटा च्यालेन्जको रूपमा हृदयमा लाग्यो र मैले सबै चिज छोडेर पढ्नतिर लाएँ। यदि भगवानले मलाई जन्म दिनुभयो बाहुनको घरमा भने अब मैले पुरुषार्थ गरेर बाहुनको योग्यता पनि प्राप्त गर्नुपर्छ भनेर। र जतिखेर म यो संस्थामा आएँ, यो संस्थाको एउटा मैले ठुलो विशेषता देखेँ कि हाम्रा आर्य भाइ बहिनीहरू, मातापिताहरू, जति पनि आर्य परिवारका छोराछोरीहरू छन्, उनीहरूमा यिनी व्यसनहरू छैन। मद्यपान छैन, मांसाहार छैन, मर्यादा, किनभने यो वेदमूलक संस्था छ। यो संस्थामा गाँसिदा बित्तिकै मान्छे यिनी सबै जो मर्यादाहरू छन् उसको पालनातिर एउटा श्रद्धालु बन्दछ। मेरो विचारमा
नेपाल जस्तो राम्रो, जस्तो अहिले गानामा पनि हामीले सुन्यो कि कति राम्रा राम्रा त्यहाँ दृश्यहरू छन्, कति ऐतिहासिक स्थलहरू छन्। त्यस्तो देशमा पनि यदि आर्य समाजको व्यापक प्रचार भइदिए, जुन हाम्रा भाइ बहिनीहरूले, हाम्रा सज्जनहरूले एउटा साधारण आहार मानेर जताततै रक्सी खाँदै हिँडेका छन्, उनीहरूलाई एकपटक यो सोच्नको अवसर मिल्छ कि नै, वेदमा त भनेको छ कि यो त मर्यादा हो, यसलाई त हात लगाउनुहुन्न। रक्सी खाने मान्छे कहिलेकाहीँ यति धेरै खान्छ, भन्छन् कि एउटा मोहल्लामा एउटा मान्छेले मद्यपान गरेर साँझ अफिसबाट घर आउँथ्यो, एक्लै थियो। साँझ आएर आफ्नो घरको दैलाको चाबीले ताला खोल्दाखेरि उसका हात काँपेर ताला खोल्नमा अलिकति समय लाग्थ्यो। त्यसको छिमेकमा बस्ने मान्छेले एक दिन देख्यो कि यो मान्छे आधा घण्टा भयो आज धेरै रक्सी खाएर आएछ र यो ताला पक्रेर चाबीले खोल्न पाएको छैन, यसको मद्दत गर्छु भनेर त्यसका पासमा गएर भन्छ कि भाइ साहब, तपाईले आज यो ताला खोल्न पाउनु भएन, मलाई दिनुस्, मैले खोलिदिन्छु। भन्दाखेरि उनले भने नै, ताला त मैले खोलिहाल्छु, तर यो आज मेरो घर धेरै हल्लिएको छ। हल्लिन त दिनदिनै हल्लिन्थ्यो, तर थोरै हल्लिन्थ्यो। आज मेरो घर धेरै हल्लिएको छ, तपाईले अलिकति यो हल्लिएको घरलाई समात्दिनुस् र म ताला खोलिहाल्छु। भन्दाखेरि तिनी मान्छेलाई धेरै हाँसो लाग्यो। घर हल्लिन्न, मान्छेको बुद्धि हल्लिन्छ, मन हल्लिन्छ, जिउ हल्लिन्छ। सबै त्यसको अस्तित्वमा नशाले गहिरो असर पारेर त्यसलाई अस्तव्यस्त पार्दछ। भनेपछि भनेको छ सुरापानम मर्यादा, अर्को भनेको छ जुवा, ग्याम्बल। जुवा भनेको के हो? ऋग्वेदमा त एउटा सम्पूर्ण सूक्त नै त्यो त क्रीडा गर्न हुँदैन भनेर एउटा पुरा ऋग्वेदमा सूक्त छ। प्रश्न उठ्छ कि द्वापर युगमा हाम्रा आर्य राजा महर्षिले लेख्नु भएको छ कि युधिष्ठिर एउटा आर्य राजा हुनुहुन्थ्यो। युधिष्ठिरबाट किन यस्तो भूल भयो? युधिष्ठिरले जुवा खेलेर, अहिले हामीले लकडाउनमा यिनी दुईटा महत्त्वपूर्ण सिरियलहरू भारतमा त धेरै जनाले हेरे, हजुरले पनि नेपालमा हेर्नुभयो होला। ती सिरियलले गर्दाखेरि अलिकति यिनी यो कोरोनाको समयमा घरमा बस्दाखेरि समय राम्ररी बित्यो। सिरियल पनि अद्भुत बनेका छन्। चोपडाजीले र रामानन्द सागरजीले हाम्रो जो हिन्दू संस्कृति छ उसको लागि अहिले अभिनयको भाषा, किनभने मान्छेले बुझ्छ, मान्छेले वेद पढ्दैन, उपनिषद पढ्दैन, रामायण गीता पढ्दैन भने उसले सधैँ चलचित्रहरू, नाटकहरू, पिक्चरहरू, सिरियलहरू नै देख्छ भने अब उसैको चाहनाको भाषाले हामीले आफ्नो संस्कृतिलाई सिकाउन पर्यो भनेर यिनी दुईटा महत्त्वपूर्ण इतिहासको राम्रो अभिनय उहाँहरूले बनाउनु भयो। और उसमा कार्य गर्ने सबै अभिनेता अभिनेत्रीहरूले पनि अत्यन्त सठिक रूपमा उनीहरूको चरित्रलाई प्रस्तुत गरेका छन्। आफ्ना बालकहरूलाई अवश्य नै यिनी प्रसङ्गहरू देखाउनु पर्दछ। भनेपछि युधिष्ठिरको बारेमा तपाईले हेर्नु भएको होला कि एकपटक जुवाबाट भएको नोक्सान देखेर पनि तिनी त्यस्ता पढे लेखेका मान्छे, राजा मान्छे किन फेरि दुर्योधनको शकुनीको योजनामा फेरि जुवा खेल्नमा मन बनाएर फेरि आएर बसे र सबै थोक हारेर कति ठुलो बर्बादी जीवन आयो। मैले पनि कुनै आफ्ना मान्छेसित एउटा तिहारको बेलामा, आजभन्दा लगभग 20-30 वर्ष पहिलेको कुरा हुन सक्छ, नेपालमा कुनै ठाउँमा कसैले जग्गा किन्न थियो र हामी घुम्दै थियौं। एउटा यस्तो घरबारी हामीलाई देखाए कि यो घरबारी उस मान्छेको जसले हिजो राति जुवामा जम्मै हारो र यो घरबारी जम्मै बिक्नलाई तयार छ भनेर त्यो घरबारी हामीलाई देखाउन गए र त्यो मान्छेका आमा बाउ घरभित्र रोइरहनु भएको थियो।
मैले जसले जग्गा किन्न थियो उहाँहरूलाई भने यस्तो आँसुले भिगेको जग्गा नकिनौँ, सस्तो भए पनि नकिनौँ। यो यहाँको यिनको छोराले कति नराम्रो काम गरे, आमा बाबुको सम्पत्तिलाई जुवामा दाउमा लगाएर अहिले चाहिँ उहाँलाई बेघर पार्दैछ भने यस्तो चिज हामीले नकिनौँ भनेर हामी उहाँलाई हट्यो। भनेपछि यो जुवा भनेको मर्यादा हो, यसलाई कहिले पनि गर्नु हुँदैन, छुनु हुँदैन। अज्ञानी मान्छेहरूले, पापी मान्छेहरूले कहीँ गरेका छन् भनेर त्यो हाम्रो लागि कर्तव्य होइन। तेस्रो कुरा भनेको छ व्यभिचार। वैदिक संस्कृतिमा सबभन्दा राम्रो जो आदर्श छ त्यो एक पत्नी व्रत र एक प्रति व्रतको आदर्श छ। भगवान रामजीलाई मर्यादा पुरुषोत्तम किन भनियो? उहाँ जस्तो दिव्य पुरुषको लागि नारीहरूको कोही कमी त थिएन। रावणले यदि एउटा नारीलाई लिएर गयो भने अरू कुनै पनि सुन्दरीहरूसित उहाँले बिहा गरेर बस्न सक्नुहुन्थ्यो? यस्तो प्रसङ्ग हामीले रामायणमा हेर्छौँ पनि। जतिखेर उहाँहरू चित्रकूटमा हुनुहुन्थ्यो र रावणकी बहिनी शूर्पणखा नाम भनेको कुनै नराम्रो आइमाईको नाम होइन। शूर्पणखा यदि रावण देख्नमा राम्रा थिए, किनभने तिनी पनि एउटा पुलस्त्य ऋषिको सन्तान थियो, शारीरिक रूपमा अत्यन्त ह्यान्डसम थियो रावण पनि। राक्षस शारीरिक रूपमा तिनी राक्षस छैनन्, मानसिक रूपमा, मान्यताको रूपमा, कर्मको रूपमा तिनी राक्षस भएका हुन्। शूर्पणखाले वनमा गएर रामजीलाई विवाहको प्रस्ताव राखेको, उतिखेर रामजीले भन्नुभयो कि हे शूर्पणखा, तिमीले यस्तो प्रस्ताव किन राख्छौ? मेरो विवाहित श्रीमती त मेरा बगलमा बसेकी छन्। भन्दाखेरि शूर्पणखाले एउटा प्रस्ताव यो पनि राखिन्, तपाईका पिताजीले तीनटा विवाहहरू गर्नुभएको छ, तपाईले दुईवटा गर्नुहोस् त के मुस्किल पर्छ? भन्दाखेरि रामजीले हाँस्दै भन्नुभयो, हे देवी, यो बहु विवाहले गर्दा त हामी आज महलको ठाउँमा महल छोडेर जंगलमा आएर हामीलाई बस्नु पर्यो छ। वेद शास्त्रमा सिर्फ एउटो विवाहको विधान छ, एउटासित जीवन बिताउनको विधान छ। एक पत्नी व्रत र एक पति व्रत। यसदेखि बाहेक कुनै पनि सम्बन्धहरू कसैले कहीँ जानेर नजानेर लुकेर कुनै पनि कहीँ गर्छ भने त्यसले मर्यादालाई तोडेको हुँदछ र त्यसले पाप कमाएको छ। भनेपछि वेदमा भनिएको छ 7 मर्यादामा तेस्रो मर्यादा व्यभिचार हो। यो कहिले पनि नरनारीले गर्न हुँदैन। सधैँ आफ्नो चरित्रलाई पवित्र राख्नुपर्छ र आफ्नो जीवन साथीको प्रति एउटा वफादारको नियम निर्वहन गर्नुपर्दछ। चौथो मर्यादा भनेको छ निरपराध पशुहरूको हत्या कहिले पनि गर्नु हुँदैन। राजाहरूलाई शिकारको विधान थियो, तर त्यो शिकार उन प्राणीहरूको विधान थियो जुन प्राणीहरूले मनुष्यको शिकार गरेर मनुष्यको घात गर्दथे। भन्छन् कि जंगलमा बस्ने सिंहहरूले पनि एक पटक मनुष्यको रगत चाख्न पाएपछि तिनी मनुष्य पछि नै लाग्दथे र धेरै ठुल्ठुला मान्छेहरूको हत्या तिनले गर्दथे। राजालाई त्यस्ता हिंसक प्राणीहरूलाई मारेर मनुष्यको रक्षा गर्नुको अधिकार वेदशास्त्रले, शास्त्रले दिएको हो। कुनै प्राणीलाई जंगलमा गएर मारिरहनुको व्यवस्था वैदिक व्यवस्था होइन। तिनी मृगहरूलाई मार्नु, चराहरूलाई मार्नु, साना साना निरपराध प्राणीहरूलाई मार्नु। अस्ति हाम्रा आचार्य जैमिनीजी टीकारामजीले पनि कुरा गर्दिनुहुन्थ्यो कि भाकल गरेर बाख्राहरूलाई या अन्य प्राणीहरूलाई देवी देवतालाई चढाउनु। मलाई सम्झना आउँछ कि नेपालमा त एउटा महापुरुष, उहाँको रचना आज पनि घर घरमा अवश्य नै पुगिरहनु पर्छ र बालकहरूलाई, नौजवान नवयुवतीहरूलाई सुनाउनु पर्दछ, पढाउनु पर्दछ। भानुभक्तले ठुलो योगदान गर्नुभएको छ नेपाली भाषामा रामायणको रचना गरेर। सायद त्यसैबाट एउटा लाइन
म सम्झिन्छु, धेरै बालपनामा मैले सुनेको हो। पाजी शरीर कन पोषणलाई एक, मार्नु कुनै पशुहरू किन हो विवेक। अहिले यहाँले हाम्रा गौतमज्यूले आफ्नो रचनामा कति राम्रो सुनाउनु भयो कि यो शरीर जानी हो, यो शरीरलाई कसैले पनि सधैँ राख्न सक्दैन भने यो पाजी शरीर, भानुभक्तजीले भन्नुहुन्छ कि यो पाजी, यो एक दिन बितेरै जाने शरीरको बचाइराख्नुको लागि हामीले अरू तिनी निरपराध प्राणीहरूको घात किन गर्नु भनेपछि यो आदेश वेदमा आएको छ कि हामीले कहिले पनि निरपराध पशुहरूको, जसले अपराध गरेका छैनन्, जसले घात गरेका छैनन्, उनीहरूलाई नमासौँ। यजमानस्य पशुन पाही भनेर यजुर्वेदमा आएको पनि छ। यिनी प्राणीहरूको भिन्न भिन्न प्रकारको उद्देश्य छ। आर्य समाजमा हजुरहरूले आफ्ना घरमा पनि जसले हवन गर्नुहुन्छ, प्रजाको साथमा, प्रजा भनेको आफ्नो छोराछोरी, प्रजाको साथमा पशुको वरदान मागिएको छ। प्रजया पशुभिर ब्रह्म वर्चसेन अन्नादेन समेत है भनेपछि हवनको मन्त्रमा 5-5 पटक आहुति दिनलाई, एक पटक समेध चढाउनलाई यो मन्त्र बोलिन्छ कि हामी सन्तान सहित सुखी उतिखेर हुन सक्दछौँ जतिखेर हाम्रो पालन गर्ने, हाम्रो रक्षा गर्ने पशुहरू पनि हाम्रा साथै हुन्। गौ हत्या हुन हुँदैन, कुनै पनि प्राणीको हत्या, उनका अन्य अन्य प्रयोगहरू मान्छेले खोज्नु पर्दछ। अहिले जाडाको बेलामा तपाईले कुनै राम्रो सल ओढेको छ भने आजको समयमा यो एउटा पशुको दिएको वरदान हो। विविध प्रकारका पशुहरूका रौँले बनिने सलको कीमतहरू तपाईँ श्रीनगरतिर जानुस्, 50,000 को एउटा सल छ, 1 लाखको एउटा सल छ। मलाई एकजना मान्छेले देखाउनु भयो कि आचार्य यो 3 लाखको एउटा सल, 3-3 लाखका पनि सलहरू छन् भनेपछि पशुको रौँ मात्रै यति राम्रो चीज दिन्छ भने त्यस्ता पशुलाई मासेर यसको मांसाहारहरू गर्नु यो अनुचित छ भनेर यो 7 मर्यादामा निरुक्तमा यसलाई लिएको छ। और छठा मर्यादा भनेको छ, यसमा आएको छ, 5औं मर्यादामा आएको छ कठोर दण्ड। ठिकै छ, कसैले तपाईँ प्रशासकमा हुनुहुन्छ त तपाईको कर्तव्य छ अपराधीलाई दण्ड दिनुस्, तर राजादेखि लिएर प्रजासम्म कसैले पनि मान्छेले जानी नजानी गरेका अपराधहरूको लागि एउटा निश्चित उचित दण्ड नै दिनुपर्दछ। अनुचित दण्ड दिनु मर्यादा तोड्नु हो, कहिले पनि अनुचित दण्ड दिन हुँदैन। किनभने दण्ड हमेशा समर्थ मानिसले असमर्थ मानिसलाई दिएको एउटा कष्ट हो। घर परिवारमा पनि जुन बाबुआमाको आदत राम्रो छैन, सानसाना बालकहरूलाई कहिलेकाहीँ सानो कुरामा झडाममा हान्ने, उनीहरूलाई रुवाउने, कसैलाई भन्ने कि मैले तेरो यो गर्छु उ गर्छु, विविध प्रकारका हिंसक वचनहरूले उसलाई पीडित पार्नु, यो मर्यादा तोड्नु हो। भगवान रामजीको जीवन हामीले हेरौँ, किनभने वेदसित समन्वित जीवन थियो। उहाँको वाणी आफ्नो अपकार गर्ने, आफूलाई दुःख दिने मान्छेलाई पनि उहाँले कठोर दण्ड दिन र कठोर वचन बोल्नमा परहेज गर्नु। हामी गइरहन्छौँ राजस्थानमा। एक पटक म ट्रेनमा जाँदै थिएँ त शताब्दी ट्रेनमा वेटरहरूले ल्याएर मलाई एउटा अखबार दिए। अखबारमा मैले दैनिक समाचार पढेँ। समाचारमा लेखेको थियो कि जयपुरमा एउटा घटना भयो। एउटा मजदुर मान्छे जसले कसैबाट 100 रुपैयाँ उधार लिएको थियो। अब मजदुर मान्छे जतिखेर मैले यो अखबारमा पढेँ उतिखेर 20-30 रुपैयाँ कमाउनु पनि गाह्रो पर्थ्यो। त्यसले जसबाट उधार लिएको थियो त्यो मान्छेले उसलाई धेरै अत्यायो। भोलि मेरो पैसा दिनुस् भने तैँले यो जो रिक्सा चलाउँछस् यो रिक्सा नै मैले तेरो उठाएर लान्छु भनेर त्यसले के गरेछ भने आफ्नो अर्को मित्रबाट 100 रुपैयाँ उधार लिएर यसलाई बुझाउँछु भनेर त्यो 100 रुपैयाँसित आफ्नो
टी सर्ट जो थियो त्यसले त्यहाँ टाँगेको थियो आफ्नो झोपडीमा जहाँ त्यो बस्दथ्यो जयपुरको घटना। जाडाका दिन थे, उसकी श्रीमतीले अंगीठी बालेर खाना साना बनाउँदै थिइन्। त्यो मान्छे त्यो सर्ट राखेर जुन सर्टको भित्र राखेको 100 को नोट अलिकति बाहिर देखिएको पनि थियो, बलेको अंगूठी पासमा थियो, त्यसको एउटा सानो बाल। उतिखेर त्यो बालकी आमा त्यही थिइनन्, दाउरा साउरा लिन या कोइला लिन बाहिर गएकी होलिन्। त्यो बालका त्यहाँ आयो र सर्टमा के रहेछ भनेर हात हाल्यो। हात हाल्दाखेरि त्यसले नोट भेटायो। बालकलाई थाहै छैन कि यो 100 रुपियाँको नोट हो र मेरा बाउले कति मुस्किलले पाएको छ र कला उसले दिनु छ। उसले खेल्दा खेल्दै त्यो नोटलाई लिएर अंगीठीमा बल्दो आगामा त्यो नोट त्यसले हालिदियो। अब चाहिँ नुहाएर जतिखेर त्यो मजदुर रिक्सावाला आयो, आएर उसले चाहिँ हेर्दाखेरि त सर्टमा 100 रुपियाँ छैन। कहाँ गयो भनेर खोज्दाखेरि त त्यहाँ अंगीठीमा कोइलामा करानीमा लामो नोट देखियो। कसले गर्यो भन्दाखेरि यो नानीले गर्यो भन्दा उसलाई यति रिस उठ्यो कि उसले बालखलाई उठाएर दुईटा हात पक्रेर भित्तामा धडाम धडाम हानेर त्यो बालखलाई त्यसले जानसित रिसमा मारिदियो। कति ठुलो अपराध त्यसले गर्यो, कठोर कति ठुलो दण्ड दियो त्यो बालखलाई। त्यो अनजान बालखलाई ठिकै छ, नोक्सान ठुलो भयो तिम्रो, तर त्यो नोक्सानको लागि तिमीले सहन गरेर यो मर्यादाको जो उल्लङ्घन गरेर महापाप त्यो मान्छेले कमायो, त्यो पापबाट त्यसले बच्नु पर्दथ्यो। मान्छेले कठोर दण्ड दिएर, जहाँ जति दण्डको एउटा सीमा छ त्योभन्दा कठोर दण्ड दिन्छ भने त्यो आमा बाउ होस्, गुरुजन होन्, छिमेकी होन्, प्रशासक पुलिसका मान्छे हुन्, राजा होस्, मन्त्री होस्, कुनै पनि त्यसले मर्यादाको उल्लङ्घन गर्दछ। त्यस्तै अर्को भनेको छ 7 मर्यादामा कठोर वचन। कठोर वचन पनि कहिल्यै प्रयोग नगर्ने चिज हो, यो पनि एउटा मर्यादा। कठोर वचनले पनि धेरै धेरै नोक्सान पुर्याउँछ। अहिले हामीले महाभारतको चर्चा गर्यौं, युधिष्ठिरको जुवाको चर्चा गर्यौं। महाभारतमा एउटा प्रसंग यो पनि छ, जतिखेर इन्द्रप्रस्थमा खाण्डव वनलाई मासेर नयाँ राजधानीको सृजना भयो र युधिष्ठिरको महल बनो, पाण्डवहरूको महल बनो। त्यो महल हेर्नको लागि उत्सवहरूमा मान्छेहरू जाँदै थिए त पहिलोपल्ट दुर्योधन गयो। दुर्योधनले जाँदाखेरि त्यो महलको रचनामा यस्तो चीज थियो भने त्यो इतिहासले बताउँछ कि आज हामीले जो भवन बनाउनको विद्या या डिजाइनहरू हामीले गर्छौं, त्योभन्दा पनि उत्तम विधिहरू महाभारतका समयमा थिए। यस्ता तरिकाले त्यो भवन बनेको थियो कि भित्तालाई हेर्दाखेरि दैलो लाग्दथ्यो, दैलालाई हेर्दाखेरि त्यो भित्तो हुन्थ्यो, भुइँलाई हेर्दाखेरि त्यहाँ पानी देखिन्थ्यो। एउटा भुइँबाट पारी जान थियो। दुर्योधनले सोचे कि मेरो धोती भिज्ला र हातले धोती उठाएर भुइँमा कदम बढाउँदाखेरि माथि अट्टालिकामा बसेर हेर्ने भीमले या द्रौपदीले देखे, उनीहरूलाई हाँसो उठ्यो। यो मान्छेले झुक्केर धोती उठाओ, त्यहाँ पानी त छैन। अब अगाडि गएर जुन ठाउँमा दैलामा प्रवेश गर्नु थियो त्यो दैलो जस्तो देखिन्थ्यो, त्यो दैलो थिएन, त्यो भित्तो थियो। जान्छु भन्दाखेरि निधार गएर लाओ, ठोकर लाओ, ठोकर लाग्दाखेरि अरू धेरै हाँसो आयो भने कि अन्धो बाउको अन्धो छोरो। अब यो के शब्द उनीहरूले भने, अन्धो बाउको। ठिकै छ, दुर्योधन अन्धा मानिसको छोरो हो, धृतराष्ट्रको छोरो, तर त्यसमा दुर्योधनको त कुनै अपराध छैन। तर त्यस्ता उत्सवका बेलामा, त्यस्ता राम्रा बेलामा यो कुन शब्दको प्रयोग भयो भनेपछि द्रौपदीको अपमान गर्नको पछाडि, पाण्डवहरूसित लडाईँको पछाडि यो उनीहरूले हाँस्य हाँसोमा बोलेको कठोर वचन पनि एउटा कारण थियो भनेर महर्षि वेदव्यासज्यूले महाभारतमा चर्चा गर्नुभएको छ कि मान्छेले कहिले पनि हाँसी खुसीमा पनि अर्काको हृदयलाई घाउ पार्ने, अर्काको भावनालाई दुःख दिने त्यस्ता कठोर वचनहरू
बोल्न हुँदैन, किनभने यो मर्यादा हो, यो गर्न हुँदैन। र लास्टमा भनेको छ मिथ्या दोषारोपण, कसैमाथि पनि जो उल्लेख गरेको छैन ती नगरेका दोषारोपणहरू लगाउनु ठुलो पाप हो। यो पापबाट मान्छेले आफ्नो रक्षा गर्नुपर्दछ। समय हुन थाल्यो, मैले घडी भर्खरै देखेँ त आजको यो मन्त्रमा हामीले वेद माताबाट यो ज्ञान प्राप्त गर्यौं कि हामीले 7 मर्यादाहरूको पालन गर्नुपर्दछ। अब जसको खानपानहरूमा सामिसको महत्व छ, जसले मद्यपानहरूलाई पनि साधारण मानिन्छ, उहाँहरूले पनि यो मन्त्रको स्वाध्याय गरेर मनन चिन्तन गरेर अवश्य नै विचार गर्नुपर्दछ। अब हामीले वेद माताको महिमाको पंक्ति गुनगुनाम। जय वेद माता, जय वेद माता, जय वेद माता, जय वेद माता। आयु दिन्छिन् निरोगी काया, श्रेष्ठ सन्ततिकी यिनै हुन् दाता। गौ आदि पशु वैभव दिन्छिन्, यशदाता ऐश्वर्य प्रदाता। जय वेद माता, जय वेद माता, जय वेद माता, जय वेद माता। ब्रह्म वर्चस्को ओज भरी दिन्छिन्, माता यिनी हुन् ज्ञान प्रदाता। सबै सुविधा यस लोकमा दिँदै, ब्रह्म लोक लैजान्छिन् माता। जय वेद माता, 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 जय वेद माता। बहुत बहुत धन्यवाद हजुरहरूको। मेरो एउटा ठुलो सौभाग्य छ कि नेपाल आर्य समाज केन्द्रीय सभाले यस्तो राम्रो आयोजना गरेर, जहाँ म आफू हिँडेर पुग्न सक्दिनँ, जसको घर परिवारमा गएर उहाँसित म भेट्न सक्दिनँ, यो जुम तन्त्रबाट म वहाँ पनि देश विदेशमा पनि पुगेर हजुरहरूसित बसेर ज्ञान चर्चा गर्नको सौभाग्य लाभ गरेको छु। आजको चर्चालाई यहाँ विराम दिँदै हजुरहरू सबैलाई म प्रणाम गर्दछु, नमन गर्दछु। ओम शान्ति शान्ति शान्ति। हजुर, सौभाग्यशाली त आचार्य श्री हामी छौँ।